नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरुलाई स्वागत छ। दशमिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ सहर सांस्कृतिक सहर, काठमाडौँ महानगर काठमाडौँ सहरको बेग्लै पहिचान छ सांस्कृतिक सहरका रूपमा। यहाँका सम्पदा मूर्त अमूर्त रूपमा रहेका छन् र त्यसलाई संरक्षण गर्ने काममा काठमाडौँ महानगरपालिका अगाडि बढिरहेको छ। काठमाडौँको पहिचान नै यहाँका सम्पदा संस्कृतिले नै बोकेका छन् र विश्वमाझ पहिचान बनाइरहेका छन्। काठमाडौँ महानगरपालिका यिनी सम्पदा मूर्त अमूर्त कला संस्कृतिलाई जोगाउने काममा सक्रिय छ भने महानगरपालिकाका 32 वडा मार्फत त्यस्ता मूर्त अमूर्त कला संस्कृतिलाई जोगाउने काममा महानगरपालिकाले अग्रसर पनि गराइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 30 धिमे बाजा संरक्षण र पुस्तान्तरणका लागि युवाहरूलाई प्रशिक्षण गराएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 30 3 धिमे बाजा मुला प्याख लोकनाच प्रशिक्षण समापन एवं नववर्षको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा बोल्नुहुँदै प्रतिनिधि सभाका सांसद गगन कुमार थापाले धिमे बाजा संरक्षणमा पुर्खाहरूले ठूलो योगदान गरेको बताउनुहुँदै बाजा नेपालीको मौलिक पहिचान र चिनारी भएको बताउनुभयो। पछिल्लो समय बाजा गाजा बचाउनका लागि हरेक क्षेत्र तथा आफ्नो ठाउँबाट सबै लागिरहेको र आफ्नो मौलिक पहिचान बोकेका यस्ता बाजाहरूलाई अझै पुस्तान्तरण गर्दै जानुपर्ने सांसद थापाको धारणा छ। केटीकेटी भएर म केटीकेटी हुँदाखेरि दसैँभन्दा अलिकति अगाडिबाट यो धिमे बाजा बजेको सुन्न थालिसक्यो। दसैँ आयो भन्ने हुन्थ्यो र बाहिर आएर यसो हेर्दै गर्दा जहिले पनि आफ्नै उमेरको सानोमा खुचे हुँदै गर्दा हुर्कँदै गर्दाखेरि आफू जत्रै अलिअलि हुर्कँदै गएपछि आफूभन्दा सानसानो बच्चा बच्चीहरूले पनि मजाले बाजा बजाएर हिँडिरहेको देख्दै देख्दै हामी हुर्कँदै आएको। पछि अलिकति राजनीतिक क्षेत्रमा क्रियाशील भइसकेपछि थाहा भयो यसमा यति धेरै मेहनत गर्नुभएको रहेछ। यो गाजा बाजा संस्कृति जोगाउने कुराहरूको सन्दर्भमा यो सानो मेहनतले यो कुरा भएको छैन। यो पुस्ता दर पुस्ता हस्तान्तरण हुँदै आएको छ र पछिल्लो समयमा अझै सङ्गठित ढङ्गबाट यसलाई जोगाउने जुन प्रयत्नहरू भएको छ यसको निम्ति यो गाजा बाजा यो हाम्रो आफ्नो संस्कृति परम्परा जोगाउनका निम्ति लाग्ने सबै कोही गुठीबाट लाग्नुभएको छ, कोही कुनै धार्मिक संस्थाबाट लाग्नुभएको छ, कोही परिवारको सदस्य आफैले मेहनत गर्नुभएको छ, कोही सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँहरू सबैप्रति हार्दिक सम्मान प्रकट गर्छु। काठमाडौँ महानगरपालिका वडा नम्बर 30 वडा अध्यक्ष दलबहादुर कार्कीले काठमाडौँ महानगरपालिकामा रहेका मौलिक पहिचान झल्किने बाजा गाजाहरू संरक्षण र प्रवर्धन गर्न महानगरपालिका निरन्तर लागिरहेको र आगामी दिनहरूमा बाजा गाजा संरक्षणमा जुटिरहनुभएका स्थानीयहरूसँग सहकार्य गर्ने जानकारी दिनुभयो। वडाध्यक्ष कार्कीले अग्रजहरूले जोगाएर राखेको संस्कृतिलाई पुस्तान्तरण गर्नका लागि आउने पुस्तालाई सिकाउँदै जानुपर्ने बताउनुभयो। आजसम्म स्थानीयवासी अग्रजहरूले आफ्नै हैसियतले आफ्नै बुतामा सञ्चालन गरिरहेका विभिन्न नाचगान, विभिन्न बाजागाजा, विभिन्न संस्कृति, विभिन्न संरचनाहरू गरिरहनु भएकोमा अब काठमाडौँ महानगरपालिका यहाँहरूसँग सहकार्य गर्न अगाडि बढेको छ। काठमाडौँ महानगरपालिकाले यस काठमाडौँ भ्यालीका संस्कृति परम्परा बाजा गाजा लगायतका कार्यक्रमहरू विभिन्न रीतिरिवाज सञ्चालन गर्नलाई आवश्यक पर्दा स्थानीयवासीहरूसँग महानगरपालिका सहकार्य गर्नेछ। त्यसको लागि काठमाडौँ महानगरपालिकाको प्रमुख नेतृत्व आरामसँग तयार रहेको अवस्था छ। त्यस कारणले स्रोत साधनको कमीले समयको अभावले भनेर हामीले कार्यक्रम नगर्ने होइन। कार्यक्रम गर्न हामीसँग यो क्षमता छ, हामी यो सिकाउन सक्छौँ, सिक्ने के अरे व्यक्तित्वहरू प्रशस्त छन् भन्ने कुरा यो 3 तालिमले देख्यो। यहाँ संयोजनाले चाहिँ भाग लिनुभएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 30 वडा सदस्य मनोज कुमार डङ्गोलले
काठमाडौँ देशकै मुख्य केन्द्र भएकाले विभिन्न जात जाति भाषा धर्म मौलिक कला संस्कृति रहेको उल्लेख गर्नुहुँदै त्यस्ता मौलिक संस्कृति संरक्षणका लागि विभिन्न कार्यक्रमहरू गरिरहेको बताउनुभयो। हाम्रो यहाँ पर्यटक आउने भनेको ठुला ठुला बिल्डिङ, ठुला ठुला सडक, ठुला ठुला मठ मन्दिर, के अरे सडक, ठुला ठुला संरचना हेर्न आउने होइन, यहाँका हाम्रा संस्कृति कला र आफ्नो परम्परा हेरेर आउँछ। त्यस कारणले हामीलाई यसलाई महत्त्व रूप लिएर यसलाई बचाउनु पर्ने छ र हामीले यो काठमाडौँ महानगरपालिकाबाट हाम्रो यहाँ आउनुभएका यो कार्यक्रम गरौँ, सांस्कृतिक यसलाई लोप हुन लाग्यो, यसलाई कसरी बचाउने भनेर चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाबाट सल्लाहबाट हामीले यो आज कार्यक्रम राखेको छु र यहाँ थरी थरीका विभिन्न किसिमका जात जातिका भाषाभाषीका धार्मिक छन् र हामी आउँदो दिनमा काठमाडौँ महानगरपालिकाले त्यसलाई हामी तपाईँहरूको सल्लाह लिएर सुझाव लिएर अझै आउने दिनमा हामी कार्यक्रम यस्ता विभिन्न कार्यक्रमहरू सांस्कृतिक कार्यक्रमहरू हामीले राख्नेछौँ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले पर्यटकहरू विशेष गरेर मौलिक संस्कृति हेर्न आउने भएका कारण मौलिक पहिचान बोकेका कला संस्कृति र बाजागाजा संरक्षण प्रवर्धन तथा प्रचार प्रसारमा जोड दिएमा पर्यटकहरूको सङ्ख्या उल्लेख्य मात्रामा बढ्दै जाने बताउनुभयो। बाजागाजा संरक्षण र पुस्तान्तरणका लागि ओडाले दिएको तालिम निकै प्रशंसनीय रहेको वरिष्ठ कलाकार श्रेष्ठको भनाइ थियो। कल्चर र यो भेषभूषाहरूले कल्चरले सङ्गीतले आफ्नो पहिचान इस्टाब्लिस गर्छ संसारभरि। संसारभरि टुरिस्ट आउँ यहाँ पर्यटकहरू हेर्न आयो भने के हेर्ने त? हामीले सुट पाइट ल्याएर मात्रै बस्यो भने उनीहरू कहीँ छ राम्रो अझ उनीहरूले आफ्नै जसमा हेरेको हुन्छ, यहाँ त्यही हेर्ने कुरा आउँदैन। कल्चर हेर्न आउँछ भने यहाँको यहाँ कल्चर के छ भने हेर्दाखेरि यहाँको दौरा सवाल, यहाँको विभिन्न जात जाति भाषाभाषीहरूको आफ्नो आफ्नो ड्रेसहरू, आफ्नो आफ्नो नृत्यहरू, आफ्नो आफ्नो बाजाहरू त्यो त्यो उनीहरूले हेर्न आएका हुन्छन्। यसको लागि यसको निरन्तरता दिनको लागि ईश्वरले यो यो आयोजना गरेको छ, यो कार्यक्रम यो ट्रेनिङहरू दिन थालेको छ। त्यसको लागि धेरै धेरै धन्यवादको पात्रहरू हुनुहुन्छ उहाँहरू। त्यसो अब वर्षौँ सयौँ वर्षदेखि अगाडिको त्यो कल्चरहरू जेनेरेसनलाई हस्तान्तरण गर्दै गरी आएको थियो। जस्तो अलि त्यो घिमेहरू बनाउँदाखेरि पनि घिमेहरू बनाउँदाखेरि पनि त्यो सानो सानो बच्चाहरूले पनि सिकेको छ। त्यसको मतलब यो बुढाउने पनि त्यो यो रहिरहनेछ, स्थायी चिर चिर स्थायी रहिरहनेछ। धिमे रुखको बेलनाकार टोर्कोलाई भित्रपट्टि पुरै खोक्रो बनाई दुवैतिर छालाले मोडेर बनाइएको ताल बाजा हो। यो बाजा काठमाडौँ उपत्यका नेवार समुदायहरूको सबैभन्दा प्रचलित तथा लोकप्रिय परम्परागत बाजाका रूपमा परिचित छ। धिमे बाजालाई धिमय, धिम, धिमे आदि नामले चिनिन्छ भने धिमे बाजा हरेक नेवार बस्तीमा हरेक जसो जात्रा पर्वमा बजाइने गरिन्छ। बाजा काठमाडौँ उपत्यका नेवार समुदायको ऐतिहासिक बाजाका रूपमा रहेको छ। त्यस्तो ऐतिहासिक बाजाको पुस्तान्तरण र संरक्षणका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 30 वडाभित्रका युवाहरूलाई बाजा बजाउने तालिम दिएको हो।